हेलो, आजको रेसिपी चाहिँ ससेज चिल्लीको हो। सबैभन्दा पहिला प्यानमा थोरै तेल राखेर ससेजलाई राखिदिएँ अनि छोपेर एकछिन पाक्नको लागि छोडिदिएँ। त्यो पाक्दै गर्दा मैले भेजिटेबलहरू रेडी गर्न लागेँ। भेजिटेबलको लागि चाहिँ मैले थोरै गार्लिक, एउटा टमेटो, एउटा क्याप्सिकम अनि एउटा प्याजलाई डाइस गरेँ अनि थोरै ग्रिन्स पनि चाहिने भएर स्प्रिङ अनियन अनि धनियाँलाई पनि चप गरेर राखेँ। त्यसपछि म सस बनाउन सुरु गर्न थालेँ। ससको लागि चाहिँ मैले टोमेटो केचप लिएँ, त्यसमा 1 चम्चा जति टिमुरको छोप, 1 चम्चा व्हाइट भेनेगर, 1 चम्चा जति डार्क सोया सस र अलिकति कागती पनि निचारिदिएँ। त्यो सबैलाई राम्ररी मिक्स गरेर साइडमा छोडिदिएँ। त्यति बेरसम्म पोर्क पनि अलमोस्ट रेडी भइसकेको थियो, सो त्यसलाई पनि निकालेर चप गरेँ मैले। त्यसपछि वोकलाई मजाले तातो बनाएँ अनि थोरै तेल राखेँ। तातो तेलमा लसुन राखेर रातो हुन्जेलसम्म फुराएँ अनि मैले अनियन र क्याप्सिकमलाई एड गरेँ। प्याज र क्याप्सिकम सफ्ट हुन लागेपछि मैले थोरै रेड चिली पाउडर र टमाटरलाई पनि राखेर मिक्स गरिदिएँ। ससेजलाई पनि एड गरेर एकचोटि मिक्स गरिदिएँ। त्यसपछि अघि रेडी गरेको ससलाई माथिबाट राखिदिएँ अनि मजाले मिक्स गरेँ। 3-4 मिनट जति त्यसलाई मजाले फ्राई गरेँ र त्यही बेलामा स्प्रिङ अनियन पनि एड गरिदिएँ। 1 मिनट जति फ्राई गरिसकेपछि माथिबाट धनियाँ छर्किदिएँ अनि रेडी भयो मेरो आजको ससेज चिल्ली। Thank you for watching. Please like, share and subscribe. Have a nice day. Enjoy.